4-5 लाग्छ होला है लास्ट टाइम भन्दाखेरि, किनकि मैले झन् स्टार्टेड अनि चलाउँदै गएँ, अलिकति रेस्पोन्स दिँदै आउँदाखेरि इट्स लाइक 60,000-70,000 हुनुहुन्थ्यो होइन. तर अहिलेको त्यो जुन इन्भाइरोमेन्ट हेर्दा, टिकटक वर्ल्ड हेर्दाखेरि नि इट्स लाइक 4-5 लाक्स पुगिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ टिकटकको थ्रु पाएँ नि होइन, जति एक्सपिरियन्स मैले गरेँ, जति त्यो त्यो कन्फिडेन्स आयो नि क्यामेरा फेसिङको, त्यसले गर्दाखेरि चाहिँ अलिकति आइएम ह्याप्पी होइन. अनि फेमिलीले नि त्यही गर्दै गएँ, राम्रै गर्दै गएँ मैले. अनि एन्ड नेक्स्ट वान होइन, इट्स लाइक सानो नरिसाउनु, यो पुरा भाइरलै गएको थियो वर्ल्ड वाइड भनौँ न, टिकटकको दुनियाँमा होइन, मिस उठेर. रोमियो एन्ड मुना भन्ने त्यो थियो नि, त्यो गीत, त्यो मुभीको इट्स लाइक च्यालेन्ज थियो क्या एउटा, त्यो जस्तो त्यो मुभीको ट्युनमा गर्नुपर्ने होइन. अनि त्यो गरेर मैले त्यो जितेको थिएँ क्या त्योबाट. अनि आई गट टिकट्स, मुभीको टिकट एउटा. डाइरेक्टली फेस टु फेस अहिले कसैले एप्रोच गर्नु हुँदैन होइन. अब अभियसली कसैले कसैलाई म मन पराउँछ भने इट्स लाइक एज अ एउटा रोल मोडल होइन. जति पनि टिकटक अडियन्स हुनुहुन्छ नि, उहाँहरूले मात्रै नोटिस गर्नुहुन्छ. अन्त जस्तै अब मुभी इन्डस्ट्रीतिरको भएको भए चाहिँ धेरैले नोटिस गर्नुहुन्छ होला. तर स्वागत छ यस नेपालमा. थ्याङ्क यू. केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? व्यस्त भन्दाखेरि पनि अहिले म फ्री नै छु होइन. अनि मेन चाहिँ अब आफ्नो साइन्स, जस मेरो साइन्स मेरो अलिकति इन्ट्रेस्ट र पेसनको फिल्ड हो होइन. अनि त्यसमै आफ्नो नयाँ प्रोजेक्टहरू निकाल्दैछु. अनि बिसाइड द्याट अभियसली आज यहाँ इन्टरभ्यू दिन आएको मेन रिजन टिकटकै हो होइन. अनि त्यही हो, इट्स लाइक अलिअलि टिकटकहरू अनि यसो नयाँ प्रोजेक्टहरू, यसो आइ एम थिङ्किङ अफ लर्निङ आई थिङ्क, त्यही हो. पछिल्लो समय चाहिँ टिकटकमा चाहिँ फ्यान फलोवर्सहरू निकै बढ्दो क्रम रहेको छ होइन. यसरी टिकटकमा फ्यानहरू बढ्छ भनेर कहिले सोच्नु भएको थियो? इट्स लाइक मेन कुरो त टिकटक एप भनेको आएको एक वर्ष पनि भएको छ होइन, एक वर्ष त भइसक्यो होइन, धेरै भइसक्यो. तर ट्रेन्डिङमा आएको टिकटक भनेर 7-8 मन्थ्स भयो, त्योभन्दा अगाडि म्युजिक अहिले थियो होइन. अनि मैले चाहिँ कस्तो भन्दाखेरि कहिले पनि फेममा आउनलाई गरेँ होइन होइन, जस आफूमा इम्प्रुभमेन्ट ल्याउनमा होइन. इट्स लाइक त्यो एक्टिङ इन्ट्रेस्ट पहिले अलिअलि इन्ट्रेस्ट थियो होइन. अनि टिकटक प्लेटफर्म बन्द क्या, जस्तै अब त्यो आफ्नो एक्सप्रेसनहरू एक्सप्रेस गर्न होइन, त्यो लिपसिङहरू मिलाउन, अनि आफ्नो त्यो भेरियस च्यालेन्ज देखाउने एउटा प्लेटफर्म भयो. त्यसले गर्दाखेरि चाहिँ मलाई टिकटकतिर धेरै इन्ट्रेस्ट गएको हो. तर कहिले सोचेको थिइनँ फ्यान बढाउनलाई चाहिँ मैले गरेँ भनेर होइन. जस अब गर्दै गएँ, अडियन्सहरूलाई मेरो कन्टेन्टहरू राम्रो लाग्दै गयो, अनि त्यही माया पाउँदै गएँ होइन, सपोर्ट पाउँदै गएँ, त्यही हो. तपाईँले टिकटक गर्न थाल्नु भएको चाहिँ कति भयो? मैले टिकटक अकाउन्ट खोलेको चाहिँ इट्स मोर देन 1 इयर होइन, तर अलिकति डेडिकेटेड भएर लागेको चाहिँ इट्स लाइक 8 मन्थ्स भनौँ, 8 मन्थ्स भयो. तपाईँले टिकटकमा बनाउनु भएको पहिला भिडियोको त्यो कुनै याद छ? या मलाई याद छ, एक्चुली स्टार्टेज चाहिँ कतिखेर भयो भन्दाखेरि, खास जेनरली मेरो त्यस्तो भिडियो हेर्ने त्यो भिडियो त्यस्तो बनाउने त्यस्तो त थिएन, किन भन्दा त्यो इक्विपमेन्ट थिएन होइन, त्यो धेरै आइडिया थिएन. अनि एकचोटि कस्तो भयो भन्दाखेरि, मेरो साथीले चलाउँथ्यो होइन, अनि मलाई पनि अब कस्तो एक्टिङमा अलिकति इन्ट्रेस्ट एक्टिङमा अनि त्यस्तो भिडियोहरू बनाउनमा, अनि त्यही भएर मैले स्टार्ट गरेको थिएँ. उसको ले एकचोटि मेरो भिडियो खिचेको थिएँ, अनि त्यो बेलादेखि आई जस्ट स्टार्टेड युजिङ म्युजिकल्ली. अनि त्यसपछि फर्स्ट भिडियो चाहिँ कस्तो थियो भन्दाखेरि, त्यो प्रिया प्रकाश फेरियरको त्यो इन्डियन भिडियो त्यो के अरे भाइरल भएको थियो नि, त्यो विङ्गवाला होइन, अनि त्यो सुटवाला होइन, एभ्रीबडी वे डुइङ डुएट होइन, मलाई पनि गर्नु मन लाग्यो कसरी गर्दो रहेछ भनेर फर्स्ट भिडियो चाहिँ होइन. अनि आई थिङ्क हर्नेमा सिमरन वर्मा होइन, त्यो इन्डियन केटी थियो, अनि के अरे उसँग डुएट गरेको थिएँ क्या मैले त्यही प्रिया प्रकाश भेरियरको ट्युनमा होइन. द्याट वाज माई फर्स्ट भिडियो. अनि आफ्टर देन मैले शीर्षा कुवरसँग डुएट गरेको थिएँ. शीर्षा कुवर आई नो टिकटक अडियन्स नो देम नो हर सरी, त्यही हो स्टार्टिङ चाहिँ त्यहाँबाट फर्स्ट भिडियो चाहिँ त्यही प्रिया प्रकाश भेरियरको थियो. तपाईँलाई चाहिँ कुन चाहिँ भिडियोले चाहिँ चिनायो कि अलिकति इस्टाब्लिस त हुँदै हुनुहुन्छ होइन, तर पनि यो भिडियोबाट चाहिँ मलाई फ्यानहरूले माया गर्न थाल्नुभयो भन्ने चाहिँ त्यो चाहिँ कुन चाहिँ भिडियो थियो? त्यसलाई त्यो बेला धेरै अडियन्स थिएन, मैले जुन लेभलमा मेरो भिडियो अलिक राम्रो
रेस्पोन्स भइरहेको थियो अडियन्सको होइन, त्यति बेला नेपाली अडियन्सहरू नियरली 20,000 हुनुहुन्थ्यो, 20,000 हुनुहुन्थ्यो मैले स्टार्ट गर्दाखेरि। अनि के अरे इट्स लाइक त्यो बेला त्यस्तो धेरै अडियन्स नभएर पनि होला अलिकति रेस्पोन्स पाउनु गाह्रै हुन्थ्यो क्या। अनि कस्तो भन्दाखेरि त्यो अलिकति अलिक पपुलर भएको भन्दा अलि रेस्पोन्स आएको भिडियो चाहिँ अलिअलि आइरह हुन्थ्यो जेनरली लाइक र अनि भ्युजहरू आइरह हुन्थ्यो होइन बिस्तारै गर्दा। अनि इट्स लाइक अलिअलि आइरहेको थियो अनि सायद त्यो के अरे इट्स लाइक कुन चाहिँ होला थियो क्या बिर्सिनु होइन, हुन त धेरै भिडियो लाइक नेपालीमा गर्नुभएको थियो कि हिन्दी कुन चाहिँ थियो नेपालीमा हो त्यस, किनकि मेरो 90% जम्मै नेपाली भिडियो थियो, नेपाली भिडियो नै हाइलाइटमा गएको हो होइन, जति गएको छ ट्रेन्डिङमा आएको भिडियोहरू जम्मै नेपाली हो, त्यस्तो इन्डियन भिडियो त्यस्तो धेरै ट्रेन्डिङमा आएको छैन होइन। अनि त्यसपछि त्यो रोमियो एन्ड मुना भन्ने त्यो थियो नि त्यो गीत त्यो मुभीको इट्स लाइक च्यालेन्ज थियो क्या एउटा त्यो जस्तो त्यो मुभीको ट्युनमा गर्नुपर्ने होइन, अनि त्यो गरेर मैले त्यो जितेको थिएँ क्या त्योबाट। अनि आई गट टिकट्स मुभीको टिकट एउटा, अनि त्यो तर म गएको थिइनँ, तर त्यो अलिकति लाइक आएको भिडियो चाहिँ थियो, त्योभन्दा अगाडि नि कमेडी नेपाली भिडियोहरू थियो होइन, त्यसलाई अर्कै हवलदारको जुन एक्टर हुनुहुन्छ नि उहाँले गर्नुभएको त्यो के अरे सायद त्यो कस्तो भाडा कटकटेको भन्ने होला अलिक कमेडी थियो। अनि त्यसपछि चाहिँ इट वाज माई बर्थडे, जब मैले इट्स लाइक सोचेको थिइनँ क्या, अलिकति यतिकै नर्मल्ली ट्राई गरिरहेको थिएँ, अनि तृष्णाबाट देखेको भिडियो थियो क्या, अनि कस्तो आई जस्ट मेकअप होइन अनोइङली, तर जस्ट अरूले उहाँको एक्ट गर्दाखेरि अलिकति कसरी गरौँ होला, तर मैले अलिकति मिलाएर हुन्छ नि जस्ट त्यो म्याच गयो हुने गरी, अलिकति नट द्याट टाइपको क्रिन्ज जस्तो नराम्रो नि होइन होइन, तर अलिकति कमेडी फनी टाइपले हुन्छ नि, त्यो नराम्रो म्यासेज नजाने टाइपले, त्यो वेले तृष्णाबाट एउटा भिडियो गरेको थिएँ होइन, भिडियो बनाएको थिएँ इट्स लाइक के अरे त्यो अमेरिका एकदम मान्छेहरूको कमी हुँदो रहेछ भन्नेवाला डाइलगमा क्या। अनि त्यो गरेको थिएँ मेरो बर्थडेको एक दिन अगाडि त्यो भिडियो हालेको थिएँ, त्यो भिडियो भाइरल भयो क्या एभ्रिवेयर, इन्स्टाग्रामको पेजेसहरूले यता फेसबुकको पेजेसहरूले हाल्नुभयो क्या, अनि अब इट्स अफरेड क्या होइन, ल यत्रो भिडियो बनाएँ राम्रो राम्रो भिडियो बनाएँ लास्टमा आएर इट्स लाइक होइन है मेकअप एन्ड त्यो उस लाइक उसको एक्ट गरेर अलिकति होइन चिन्नु त धेरैजना मान्छेले चिन्नुहुन्थ्यो त्योभन्दा अगाडि होइन, तर त्यो भिडियोले चाहिँ अलिकति इन्स्टाग्रामतिर भाइरल भएको थियो कि त्यस्तो तिर्सना बुढा थुकीको कस्तो भन्दा पनि अलिक डर पनि लागेको थियो त्यस्तो गरेर भाइरल भयो, मलाई पछि केही अडियन्सले नराम्रो रेस्पोन्स दिने हो कि भन्ने त्यो डर लागिरहेको थियो होइन, तर बिस्तारै गर्दै गएपछि आई स्टार्टेड डुइङ मोर बेटर देन द्याट दोज एक्ट होइन, पहिलाभन्दा अलिक राम्रो राम्रो गर्दै गएँ, गर्दै गएपछि भिडियोजहरूमा अभियसली ट्रेन्डिङ आउँदै गऱ्यो होइन, अनि त्यसपछि ट्रेन्डिङ ठिकै चलिरहेको थियो, तर एकैचोटि प्रोफाइल आई मिन टिकटक मेरो हाइपमा कतिखेर गयो भन्दाखेरि वर्षादेखिको 3 वर्षमा उहाँलाई गीत चाहिँ होइन त्यसमा मैले के अरे एक्ट गरेको थिएँ, अनि कस्तो भन्दाखेरि मेरो फर्स्ट भाइरल भिडियो होला क्या त्यो, इट्स लाइक अहिले पनि 30K होला, अनि इट्स लाइक त्यो ट्युनमा मेरो टोटल 150K हर्ट्स होला ल, त्यो भिडियोहरू 3-4 भिडियो पोस्ट गरेको थिएँ होइन, त्यो मेन रिजन चिनाउनुको अडियन्समा त्यो गीतमै थियो क्या, त्यो 3 वर्ष एक्चुली नआउनेवाला त्यो गीत थियो, अनि त्यसले नै अलिकति हाइप दिलायो होइन, त्यसपछि त्यो भिडियो पछि वर्षादीले डुएट गर्नुभएको थियो मसँग होइन, द्याट वाज त्यो टाइममा मेरो लागि ठुलो एचिभमेन्ट थियो, अनि त्यही हो त्यो 3 वर्ष भन्ने गीत वर्षादीको गीतले मलाई अलिकति ट्रेन्डिङमा ल्याएको थियो, त्यो बेला स्लोमोमा गरेको थियो भिडियो, द्याट वाज माई मेन त्यो हुन्छ नि अलिक राम्रो रेस्पोन्स आउनु थालेको कि त्यहाँ बेलादेखि हो कि। तपाईँ चाहिँ यसरी आफ्नो एक्टिङलाई प्यासन मानेर टिकटक बनाइरहँदाखेरि होइन फ्यामिलीबाट चाहिँ कस्तो खालको सपोर्ट पाइरहनु भएको छ? पहिला फर्स्टतिर चलाउँदाखेरि चाहिँ इट्स लाइक अब त्यस्तो कसैलाई मतलब लाग्दैन थियो होइन, इट्स लाइक त्यस्तो त्यो ट्रेन्डिङमा पनि थिएन टिकटक टपिक होइन, अनि जस्ट बनाउँदै गएपछि त्यो टिकटक अडियन्स बाढिँदै गयो होइन, इट्स लाइक 70-60,000 युजर्स हुँदाखेरि मैले लास्ट टाइम मेरो 50K फलोवर बनाएको थिएँ क्या मैले, द्याट वाज हुन्छ नि ग्रेट एचिभमेन्ट फर मी होइन, त्यो फलोवर भन्दाखेरि पनि जति नलेज मैले टिकटकको थ्रु पाएँ नि होइन, जति एक्सपिरियन्स मैले गरेँ, जति त्यो कन्फिडेन्स आयो नि क्यामेरा फेसिङको, त्यसले गर्दाखेरि चाहिँ अलिकति आइएम ह्याप्पी होइन, अनि फेमिलीले नि त्यही गर्दै गएँ, राम्रै गर्दै गएँ मैले, अनि उहाँहरूले नि सपोर्ट अब पहिले गर्नुहुन्थ्यो, तर रिसेन्टली आएर चाहिँ अलिकति अस्तितिर अलिक ट्रेन्डिङमा हुँदाखेरि चाहिँ अलिक धेरै सपोर्ट गर्नुहुन्थ्यो त्यहाँबाट।
जस्तो कि यो हाम्रो अब नेपाली कल्चर अनुसार त टिकटक त भनौँ न, पछिल्लो समय त लेडिजहरूले चाहिँ बढी गर्छन् जेन्ट्सहरूभन्दा पनि छन्, तर जेन्ट्सहरू पनि होइन, तर यसरी मानिसको मनभित्र पस्न चाहिँ कतिको गाह्रो भयो कि एउटा जेन्ट्स भएर भनौँ न, लेडिजलाई त अलिकति चाँडै हेर्छन्, फ्यान फलोवर्स पनि बढ्छन् होइन, जेन्ट्स भएको नाताले त्यो कस्तो कतिको गाह्रो भयो? यसो सोसल इस्यु पनि हो होइन, किन भन्दाखेरि अब धेरैजस्तो मान्छेहरूले सिरियस मनबाट नभने पनि इट्स लाइक हेपेर अथवा इरिटेसन लाएर भन्नुहुन्छ केटीले मात्रै चलाउने होइन, केटा भएर त किन केटी जस्तो भिडियो बनाउँछ, तर त्यो होइन क्या, इट्स लाइक त्यस्तो कुरा गर्ने भन्दा इन्डियामा 300 मिलियन टिकटक युजर्स छन् होइन, आर दे अल गर्ल्स नि त होइन नि होइन, अनि त्यही भएर इट्स लाइक टिकटक भनेको एउटा प्लेटफर्म हो होइन, जहाँ हामी आफ्नो ट्यालेन्ट देखाउँछौँ होइन, आइदर गर्ल या बोय होइन, जे चार ट्यालेन्ट छन्, इट्स नट ओन्ली अबाउट लिपसिङ एक्टिङ होइन, डान्सिङ सिङ्गिङ त्यति मात्रै होइन क्या, इट्स लाइक अब यस्तो कुकिङहरू, कुकिङ ट्यालेन्ट पनि हुन्छ कसैको होइन, कुकिङ अनि त्यस अरू भेरियस ट्यालेन्टहरू आफूले आफूलाई एक्सप्लोर गर्ने र अडियन्सको बिचमा जुन पर्फर्म गर्छ नि होइन, द्याट वुड त्यसले गर्दाखेरि चाहिँ म यो भन्छु कि त्यहाँ जेन्डर छैन, त्यहाँ इट डज नट अकुपाई जेन्डर क्या, टिकटकमा चाहिँ केटाले बनाउनु नहुने, केटीले बनाउनु हुने, इट्स अ सोसल एप होइन, इट्स लाइक राम्रोलाई राम्रो भन्छन् मान्छेहरूले होइन, नराम्रो नराम्रो, तर इट्स लाइक त्यही हो, टिकटक ब्यान हुने कारण चाहिँ के थियो भन्दाखेरि इट्स लाइक त्यो एक्सपेक्ट भर्गर कन्टेन्टहरू जुन मान्छेहरूले हाल्दै गएको थियो नि, अनि अडियन्सहरूले त्यो इन्डाइरेक्टली अलिकति त्यो प्रोत्साहन गर्नुभएको थियो क्या, त्यो इन्सपायर गर्नुहुन्छ क्या, त्यो कस्तो भन्दाखेरि गर्नुहुन्छ भन्नाले गर्नुभएको थियो क्या, किनभने त्यस्तो भिडियो बनाएपछि अब ट्रेन्डिङमा आउँछ नि त मान्छेहरू होइन, अनि अझ ट्रेन्डिङमा ल्याएपछि उनीहरूलाई अझै फिलिङ आउँछ, गर्नु फिलिङ आउँछ, जस्तो क्रिन्जहरू एक्सप्लिक होइन, त्यसले गर्दा सोसाइटीमा इम्प्याक्ट पानी भएर नै टिकटक ब्यान हुने कुरा निस्केको थियो क्या, तर धेरैले टिकटकलाई त अलिक एउटा सोसल प्लेटफर्म हुन्छ नि, त्यो आफ्नो ट्यालेन्ट एक्सप्लोर गर्ने प्लेटफर्म हो होइन, त्यो पोजिटिभ वेमा सोसाइटीलाई धेरै राम्रो इम्प्याक्ट पारेको छ क्या, पोजिटिभ इम्प्याक्ट त्यो भन्छु म चाहिँ। जस्तो कि यसरी तपाईँ टिकटकमा फ्यान फलोवर्स तपाईँको बढ्दो क्रम रहेको छ होइन, यसरी बढिरहँदाखेरि चाहिँ यो पब्लिकको बिचमा हिँड्न चाहिँ कतिको गाह्रो भएको छ कि छैन, केटीहरू कतिको पछि लागेको छ, अझ विशेष गरी के छ? त्यस्तो चाहिँ केही पनि हुँदैन, यसलाई यस्तो त्यो हो, त्यो फुल्ली सेलिब्रिटी काइन्ड त हुँदैन होइन, टिकटक चलाएर कोही सेलिब्रिटी हुँदैन, इट्स अ पाथवे टु बी सेलिब्रिटी पनि त भएको छन् नि या, त्यही त इट्स अ पाथवे टु बी सेलिब्रिटी होइन, कसैले आएर त टिकटक चलाउँछस् यति धेरै फ्यान्स सेलिब्रिटी भइस् त भनेर त्यो आई डोन्ट एग्री विथ देम क्या, इट्स लाइक आफूले आफूलाई एक्सप्लोर गर्दैछु पछि गएर इट बिकम्स अ पार्ट टु बी अ सेलिब्रिटी होइन, अनि इट्स लाइक अब पब्लिकलाई हेर्दाखेरि कुरा गर्ने हो भन्दाखेरि जति पनि टिकटक अडियन्स हुनुहुन्छ नि उहाँहरूले मात्रै नोटिस गर्नुहुन्छ, त जस्तै अब मुभी इन्डस्ट्रीतिरको भएको भए चाहिँ धेरैले नोटिस गर्नुहुन्छ होला, तर टिकटकमा टिकटक चलाउने अलिकति हाइपमा आएको मान्छेहरूकोलाई नोटिस गर्ने भनेको टिकटक अडियन्सले मात्रै हो क्या, इट्स नट लाइक सबैले चिन्नुहुन्छ होइन, तर सम हाउ इट्स लाइक वेन युआर सिटिङ अर वेन युआर इटिङ होइन, त्यति बेला अब कसै कसैले भिडियो खिचेर हालिदिनुहुन्छ क्या होइन, त्यो कुरा चाहिँ अलिकति इन्सेक्योर लाग्छ आफूले आफूलाई, तर एउटा प्लस पोइन्ट नै लिन्छ किन भन्दाखेरि जस्तो इन्डाइरेक्ट प्रमोसन काइन्ड अफ हुन्छ क्या, म चाहिँ त्यही हो, त्यस्तो डिफिकल्ट चाहिँ हुँदैन, जस्ट वी आर नर्मल पिपल, वी आर नट सेलिब्रिटिज। भनेपछि केटीहरू चाहिँ कतिको पछि लाग्छन्? मेरो क्वेसन चाहिँ यही थियो, इट्स लाइक पछि लाग्ने त अब मेनली रिजन सोसल मिडियातिरबाटै हो होइन, इट्स लाइक इन्स्टाग्राम फेसबुकतिरबाट होइन, इट्स लाइक अब डाइरेक्टली फेस टु फेस अहिले कसैले एप्रोच गर्नु हुँदैन होइन, अब अभियसली कसैले कसैलाई म मन पराउँछ भने इट्स लाइक एज अ एउटा रोल मोडल होइन, इट्स अ पोजिटिभ इम्प्याक्ट फर अस क्या, त्यही भन्छु म चाहिँ। तपाईँलाई चाहिँ कस्तो खालको टिकटकहरू बनाउन मनपर्छ? कस्तो खालको भन्दाखेरि पनि अब आफ्नो जुन मुड हुन्छ नि होइन, आफूलाई जुन क्यारेक्टर चाहिन्छ नि, इट्स लाइक अब त्यो ट्युन अनुसार मुड अनुसार जुन गीत ट्रेन्डिङमा छ, डायलगहरू ट्रेन्डिङमा छ होइन, त्यस्तै खालको ड्रेसअप मेकअप होइन, अनि त्यस्तै खालको एक्सप्रेसनसँग मिट हुने गरी त्यो जुन त्यो पर्फेक्सन लेभल मिट हुन्छ नि, चाहे जुनसुकै कमेडी होस्, इट्स लाइक त्यो इमोसनल होस्, रोमान्टिक होस्, तर इट्स लाइक मैले अहिलेसम्म त्यस्तो राम्ररी नगरेर चाहिँ एउटा हरर भिडियो बनाएको छैन होइन, त्यस्तो गऱ्यो भने इट्स लाइक त्यो टिकटकले पनि ब्यान गरिदिन्छ है, त्यो अलिक धेरै नै हरर भयो भने, त्यो चाहिँ गरेको छैन, त्यो बाहेक अरू सबै नै गर्छु म कमेडीहरू। जस्तो नेपाली गीतमा धेरै गर्न मन लाग्छ कि हिन्दी गीतमा धेरै गर्न मन लाग्छ कि, र नेपाली र धेरै गीतमा मतलब नेपाली र हिन्दी गीत दुइटामा गर्दाखेरि चाहिँ कुनमा चाहिँ फ्यानहरूले धेरै हेर्छन्, फलोवर्स बढ्छन्, के छ त्यस्तो केही? इट्स लाइक कस्तो हुन्छ, नेपालमा अडियन्स थोरै छ होइन, इट्स अघि नै भन्छ कि मैले इन्डियामा 300 मिलियन टिकटक युजर्स हुनुहुन्छ होइन, इट्स लाइक इन्डियन भिडियो बनायो भने चान्सेस चाहिँ हुन्छ अलि धेरै लाइक आउने होइन, धेरै भ्युज आउने होइन, तर नेपालमा अहिले रिसेन्टली अडियन्स भनेको इट्स लाइक आई थिङ्क 4-5 लाख्स होला है लास्ट टाइम भन्दाखेरि, किनकि मैले जहिले स्टार्टेड अनि चलाउँदै गएँ अलिकति रेस्पोन्स दिँदै आउँदाखेरि इट्स लाइक
60,000-70,000 हुनुहुन्थ्यो होइन, तर अहिलेको त्यो जुन इन्भाइरोमेन्ट हेर्दा, टिकटक वर्ल्ड हेर्दाखेरि नि इट्स लाइक 4-5 lakhs पुगिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ नेपाली गीतहरूलाई पनि अलिकति केही प्रमोसनहरूको लागि होइन, अनि आफ्नै भिडियो अथवा के गर्दाखेरि चाहिँ अलिकति रेस्पोन्स राम्रै आउँछ त्यही हो। तर इन्डियन भिडियोहरू हाल्यो भने इट डिपेन्ड अपन इट्स लाइक कस्तो भिडियो बनाएको छ होइन, अडियन्सले रुचाउने इट्स लाइक इन्डियन भिडियो बनायो भने नेपाली काइन्ड बनाएको हो कि यता इन्डियनलाई मन पनि बनाएको होइन, त्यस्तो पनि भर पर्छ क्या। भनेपछि आज हामीलाई कुन चाहिँ भिडियो बनाएर देखाउनुहुन्छ त? लाइक नेपाली नै अभियसली इट्स लाइक पहिलेदेखि नेपाली भिडियो नै बनाइरहेको थिएँ म, अनि आइ एम स्योर द्याट इट्स लाइक मेरो 80% जति नेपाली सपोर्टर्स नै हुनुहुन्छ होइन, एन्ड द्याट मेक्स मी ह्याप्पी, द्याट मेक्स मी फिल प्राउड होइन। सो नेपाली नै बनाउँछु म अभियसली। सो यो चाहिँ म एउटा नेपाली कमेडी टिकटक बनाउँछु होइन, मन परे कमेन्ट गरिदिनु होला है त। अब हामी चाहिँ करिब करिब अन्त्यतिर छौँ, अब दर्शकले चाहिँ तपाईँलाई कस्तो खालको भिडियोमा देख्नुहुन्छ र दर्शकहरूको लागि कस्तो खालको भिडियो पस्किनुहुन्छ? आइम जस्ट वेटिङ फर अपर्च्युनिटी होइन, करेक्ट राइट अपर्च्युनिटी हुन्छ नि, आफ्नो क्यारेक्टर सुट होस् होइन। अनि तर फ्रम माई साइड चाहिँ होइन, म चाहिँ अब आफै टिम बनाएर के गर्नेवाला छु युट्युबको थ्रु होइन, अनि यस्तो सर्ट भिडियोजहरू भाइन्सहरू मैले टिकटकमा चाहिँ अभियसली अब कस्तो भन्दा अलिक इन्ट्रेस्टिङ काइन्ड हुन्छ नि, त्यो कमेडी अलिक भाइन्स टाइपको बनाउने सोचिरहेको छु होइन, अलिकति धेरै ग्याप ल्याएको थिएँ मैले पछि समयमा, अनि त्यस्तो राम्रो कन्सेप्चुअल भिडियो पनि बनाउनु पाएको थिइनँ मैले, त्यही भएर अहिले त्यस्तो ऊ छैन, तर बिस्तारै बनाउँदै जान्छु होइन। जति दर्शकहरूले सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई निराश पार्दिनँ अभियसली होइन, किन भन्दाखेरि धेरै एक्सपेक्ट गर्नुभएको थियो पहिला पनि, अहिले पनि गर्नुहुन्छ, र उहाँको एक्सपेक्टेसन अनुसार होइन यो टिकटकको लेभलै अपडेट हुन्छ नि, त्यो अपग्रेड भएर आफै अपडेट गर्ने विचार छ क्या। आई मिन नेपालमा चाहिँ हुन्छ नि त्यो काइन्ड अफ भिडियो बनाएर सबैजना टिकटकरहरूलाई इन्क्लुड गरेर होइन, इट्स लाइक वाट न्यू क्यान वी गिभ यु क्या, टु इन्टरटेन हुन्छ नि पिपुल अडियन्स, त्यही भन्न चाहन्छु। तपाईँ चाहिँ टिकटकमा छाउँदै हुनुहुन्छ होइन, यस्तै गरी राम्रो गर्दै जानुहोला र अडियन्सको माया बटुल्दै जानुहोला, हामी पनि यही कामना गर्दछौँ। र अन्तिममा तपाईँलाई धेरै दर्शकले हेरेर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? म यो भन्न चाहन्छु कि टिकटक चलाउनेहरूलाई चाहिँ म एकदमै जसले मलाई सपोर्ट गर्नुहुन्छ, जसले मेरो भिडियोजहरू हेरिदिनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु, हार्डली थ्याङ्क यू होइन। अनि जो जो टिकटक चलाउनु हुँदैन, इट्स लाइक चलाउनु भनेर के अरे बाध्यता राख्दिनँ, तर जे होस् तपाईँको फ्री टाइम हुन्छ नि, फ्री टाइमलाई युटिलाइज गर्नलाई एउटा इन्टरटेन्मेन्टको सोर्समा होइन, जस्तै फेसबुक इन्स्टाग्राम जस्तै एउटा सोसल एप हो त्यो, सो जसलाई थाहा छैन टिकटकको बारेमा होइन, इन्स्टल गर्नुहोस् अनि भिडियोजहरू हेर्नुहोस्, र इट्स लाइक हुन्छ नि सर्ट टाइम चिप इन्टरटेन्मेन्ट टाइप हुन्छ क्या त्यो चाहिँ, हुन्छ नि इट्स लाइक न पैसा नि धेरै लाग्दैन होइन, इट्स लाइक इट्स अल अबाउट युर मोबाइलको ब्याट्री अनि वाइफाई क्या, घरको वाइफाई होइन, इन्टरनेट अभियसली त्यो भयो भने पुग्छ टिकटकमा। अब अभियसली धेरै थरीको भिडियोजहरू हुन्छ टिकटकमा होइन, नट ओन्ली एक्टिङ होइन, इट्स लाइक धेरै कुराहरू हुन्छ, त्यसले तपाईँलाई इन्टरटेन पनि गर्न सक्छ होइन, त्यसले गर्दाखेरि म चाहिँ टिकटक चलाउनु भन्छु, किन भन्दाखेरि नेपालमा टिकटकको अडियन्सहरू बढ्दै गइरहेछ, क्रेज बढ्दै गइरहेछ होइन। सो यसलाई हामी पोजिटिभ वेमा लियो भने इट्स अ भेरी गुड एप होइन, सबैजनालाई प्लेटफर्म हुन्छ एउटा होइन, इट्स लाइक आफ्नो एक्सप्रेसन आफ्नो त्यो ट्यालेन्ट देखाउन अघि नै भन्छ मैले, जस ट्यालेन्ट देखाउनलाई चाहिँ अ पर्फेक्ट प्लेस होइन, कस्तो धेरै त्यो इन्भेस्टमेन्ट लाग्दैन, जस्ट सम एफोर्ट एन्ड यो डेडिकेसन टुवर्ड्स यो वर्क होइन, जे काम पनि गर्दाखेरि पनि। सो म चाहिँ त्यही भन्छु गाइज, थ्याङ्क यू अल अफ यु होइन, सपोर्ट गरिदिनु होला।